नमस्कार सबैजनालाई। यस भिडियोमा तपाईँहरूलाई महिला लघु वित्तीय संस्थाको आइपिओको रिजल्ट तपाईँले कसरी हेर्न सक्नुहुन्छ भनेर सिकाउनु गइरहेको छु। आजको दिनदेखि आइपिओको रिजल्ट हेर्ने तरिकामा अलिकति परिवर्तन आएको छ। अरू बेला जस्तो तपाईँहरूले सेयर संसार जस्तै अरू वेबसाइटबाट अबको दिनमा चाहिँ तपाईँले आइपिओको रिजल्ट हेर्न सक्नुहुन्न। अबदेखि आइपिओको रिजल्ट हेर्ने तिनवटा मात्र तरिका छ। पहिलो भनेको चाहिँ मेरो सेयरमा गएर तपाईँले रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। तर मेरो सेयरबाट रिजल्ट हेर्न चाहिँ तपाईँलाई एक दुई दिन समय लाग्छ, किनभने त्यो लोडै हुँदैन है, तपाईँको भेरिफाइड भनेर मात्र लेख्छ, तपाईँको रिजल्ट त्यहाँ देखाउँदैन। दोस्रो तरिका भनेको चाहिँ मुनि भिडियोको डिस्क्रिप्सनमा एउटा मैले लिङ्क राखिदिएको छु, साथै कमेन्टमा पनि एउटा लिङ्क पिन गरिदिएको छु। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरू यो साइटमा आउनुहुन्छ। यो साइट चाहिँ नेपाल एसबिआई ब्याङ्कको हो। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ महिला लघु वित्तीय संस्थाको तपाईँले आइपिओको रिजल्ट यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यो कम्पनी लेखेको ठाउँमा तपाईँले हेर्न सक्नुहुन्छ महिला लघु वित्तीय संस्था लिमिटेड भनेर लेखेको छ है। र मुनिपट्टि हेर्न सक्नुहुन्छ बिओआइडी भनेर लेखेको छ। यहाँनिर तपाईँहरूले आफ्नो बिओआइडी लेख्नुपर्ने हुन्छ। म एउटा ऱ्यान्डम्ली 16 अङ्कको बिओआइडी लेख्छु है। तपाईँहरूले चाहिँ राइट बिओआइडी लेख्नु होला। यति लेखिसकेपछि तपाईँले यहाँ चेकमा क्लिक गर्नुभयो भने तपाईँहरूलाई आइपिओ पऱ्यो कि परेन र कति पऱ्यो भनेर त्यो देखाइन्छ। त्यो महिलाको चाहिँ तपाईँलाई 10 किताब मात्र पर्छ पऱ्यो भने है, एलोटेड भनेर लेख्छ र 10 किताब पर्छ पऱ्यो भने, नत्र नट एलोटेड भनेर लेख्छ, नत्र भेटाउँदैन है तपाईँहरूको यो आइडी सर्च गर्दाखेरि। यसरी तपाईँले महिला लघु वित्तीय संस्थाको आइपिओको रिजल्ट हेर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई मन पऱ्यो होला। यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र अरू केही प्रतिक्रिया भयो मुनि कमेन्ट गर्न नबिर्सिनु होला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।